आज हामी यो जियोमेट्रीको फर्स्ट थ्योरम क्लास 9 को है त्रिभुजको तीनै भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने प्रमाणित गर्नु। सैद्धान्तिक प्रमाण हो, यसको प्रयोगात्मक परीक्षण होइन है। सैद्धान्तिक प्रमाण कसरी हुन्छ त्यो हामी सिक्छौँ। पहिला यसको कन्सेप्ट यहाँनिर के दिएको छन्, त्रिभुज दिएको छन्। त पहिला यसको लागि एउटा के बनाउने, त्रिभुज बनाउने। के बनाउने, त्रिभुज बनाउने है। ए बी त्यसपछि यो कति सी, यसको नाम दिने है। यहाँ एबीसी जुनसुकै नाम दिन सकिन्छ है, अल्फाबेटिकल लेटरमा है। मैले यहाँनिर के दिए, एबीसी। यहाँनिर लेख्ने गिभन दैटमा एबीसी एउटा के हो, त्रिभुज है। एबीसी एउटा त्रिभुज हो। यति हो कन्सेप्ट यसमा, अरु केही छ यसमा छैन। त यहाँनिर लेख्ने एबीसी एउटा के हो, त्रिभुज। त्यसपछि प्रमाणित गर्नुपर्ने, टु प्रुभ। प्रमाणित के गर्नु छन्, यहाँनिर हेर्नुस्, तीनै भित्री कोणहरूको योगफल कति डिग्री, 180 डिग्री। 180 डिग्री को मतलब दुई समकोण बुझेने है। एक समकोण को मतलब 90 डिग्री, दुई समकोण को मतलब 180 डिग्री, तीन समकोण को मतलब 270 डिग्री, चार समकोण को मतलब 360 डिग्री हो कि हैन। त यसलाई दुई समकोण बुझ्नुस् अथवा परिपूरक बुझ्नुस् अथवा 180 डिग्री बुझ्नुस् है। त यही भित्री कोणको मतलब एंगल यो हो, एंगल ए, एंगल बी, त्यसपछि एंगल यो कति सी। यानी तीनै भित्री कोणहरूको योगफल कति डिग्री, 180 डिग्री। यही तीनटा एड गरिदियो भने यसलाई यसरी लेख्ने है, एंगल बीएसी, बीएसी प्लस एंगल एबीसी, एबीसी प्लस एंगल एसीबी। कतिवटा जोडी हामीले, तीनवटा। हेर्नुस्, एंगल ए लिनु छ भने बी र सी को बीचमा लेख्नुस्, एंगल बी लेख्नु छ भने ए र सी को बी को बीचमा लेख्नुस्, एंगल सी लेख्नु छ भने ए र बी को बीचमा। त कुन कुनले एंगल जनाउँछन्, एउटा ए ले, एउटा बी ले र एउटा यो सी। तीनटैको सम जुन हुन्छ नि यो कति डिग्री को बराबर, 180 डिग्री को बराबर। अब एउटा यसमा रचना गर्ने, कन्स्ट्रक्सन गर्ने है। रचना, रचना के गर्नु छन्, हामी प्यारलेल लाइनसँग सम्बन्धित हामी के गर्छौं, कुरो गर्छौं है। यसमा कतिवटा भर्टेक्स रहेका छन्, तीनवटा। एउटा ए हो, एउटा बी हो र एउटा यो के हो, सी। कि त यो शीर्ष बिन्दु एबाट बीसी सँग समानान्तर हुने गरी एउटा रेखा के गर्ने, ड्र गर्ने, अथवा यो शीर्ष बिन्दु बीबाट एसी सँग समानान्तर हुने गरी, अथवा यो सी बाट एबी सँग समानान्तर हुने गरी रेखा एउटा के गर्ने, ड्र गर्ने। त मैले यहाँनिर बीसी बाट, केबाट, बीसी बाट समानान्तर हुने गरी, के हुने गरी, समानान्तर। त अब यसरी एरोको चिन्ह, समानान्तर हुने गरी रेखा के खिचे, एक्स वाई खिचे। यहाँनिर लेख्ने शीर्ष बिन्दु ए बाट, शीर्ष बिन्दु ए बाट आधार कुन, बीसी, आधार बीसी सँग समानान्तर हुने गरी सीधा रेखा, सीधा रेखा के खींचे, एक्स वाई खींचे, अथवा सीधे ड्रा एक्स वाई पैरेलल टू बीसी, यानी बीसी सँग समानान्तर हुने गरी रेखा एक्स वाई खींचे। अब यति भइसकेपछि अब हामी प्रमाणमा आउँछौं है, प्रुफमा। यसको लागि एउटा के गर्नु होला, कोठा बनाउनुस् है। यहाँ लेख्ने स्टेटमेन्ट्स, तथ्यहरू है। त्यसपछि यता रिजन लेख्ने। पोइन्ट नम्बर फर्स्ट। अब हेर्नु त, एक्स वाई यो बीसी सँग के छन्, प्यारलल छ। एक्स वाई बीसी सँग के छन्, प्यारलल छ भने यहाँनिर हेर्नुस् त,
यो एंगल बराबर यो एंगल लेख्न सकिन्छ? यस नो भन्नुस्। हेर्नु त यो कुन आकारमा बनेको छ? जेड आकार होइन? जब यो प्यारलल छ भने एकान्तर कोण यसको के हुन्छ? जब यो समानान्तर रेखामा बनेका छन् भने एकान्तर कोण के हुन्छ? बराबर हुन्छ। यानी यो कोण बराबर यो कोण हामी लेख्न सक्छौं। क्लियर? जब यो दुईटा सिधा एक्स वाई यो बीसी सँग प्यारलल हुन्छन् भने त्यो कन्डिसनमा यो एंगल जुन हुन्छ नि यो एंगलको के हुन्छ? बराबर हुन्छ। यो एंगललाई कुन एंगल भन्ने? एकान्तर कोण भन्ने, अल्टरनेट एंगल। कुन एंगल भन्ने? अल्टरनेट, यानी एकान्तर कोण। तो यो कोण बराबर यो कोण हामी के गर्न सक्छौं? लेख्न सक्छौं। त्यसलाई लेख्ने यो एंगल लेख्नु छ नि त कहाँबाट सुरु गर्ने? वाई बाट। वाई ए सी त्यसपछि ए सी बी अथवा बी सी ए जसरी पनि भने हुन्छ है। यहाँनिर लेख्ने एंगल वाई ए सी बराबर एंगल ए सी त्यसपछि यो कति? बी है। कारण हामी यो एक्स वाई प्यारलल बीसी पनि लेख्न सक्छौं अथवा एकान्तर कोण भएकाले सिंपल कन्सेप्ट लेखिदिनुस् न, एक्स वाई प्यारलल बीसी भएकाले। पॉइंट नंबर 7 जब यसको अल्टरनेट यो हुन्छ भने यसको पनि त अल्टरनेट यो हुन्छ, हो कि हैन? किनभने यो पनि त प्यारललमै छ, हो कि हैन? यहाँनिर हेर्नुस् न यसको आकार जेड आकारको छ कि छैन है? त यो पनि त कुन एंगलमा? अल्टरनेट एंगलमा। यो पनि त अल्टरनेटै हुन्छ। जब यो प्यारलल छ भने यो एंगल बराबर पनि के हुन्छ? यो एंगल हुन्छ है। यसलाई लेख्ने कसरी? एंगल एक्स ए बी, एंगल एक्स ए बी बराबर एंगल ए बी त्यसपछि यो कति? सी। कारण के दिने? एकान्तर कोण बराबर भएकाले, हो कि हैन? एकान्तर कोण बराबर भएका। कुन कन्डिसनमा यो बराबर हुन्छन्? जुन कन्डिसनमा एक्स वाई जुन छन् यो बीसी सँग के छन्? प्यारलल छन् है। त्यसपछि पोइन्ट नम्बर 3 अब त यति त भइसक्यो। यहाँनिर हेर्नुस् त यो त एक्स र यो के? वाई। त्यसपछि यो ए हो, यो बी हो, त्यसपछि यो के हो? यो एंगल र यो एंगल तीनटै जोड दियो भने यो कति डिग्रीको बराबर हुन्छ? 100, किनभने 180 डिग्री त पुर्याउनु छ, हो कि हैन? त्यहाँ हेर्नु त यो पोइन्टमा यो तीनटै एंगलको सम जुन हुन्छ नि यो कति डिग्रीको बराबर हुन्छन्? कुन लाइनमा बनेको छन्? सीधा रेखामा बनेको छ। त सीधा रेखाको नाप कति डिग्री? 180 डिग्री। त्यसलाई यसरी लेख्ने एंगल एक्स ए बी, एंगल एक्स ए बी प्लस एंगल बी ए सी प्लस एंगल वाई ए सी बराबर क्या डिग्री? 180 डिग्री। कारण क्या दिने? सरल कोण बाई स्ट्रेट एंगल है। सरल कोण काले। क्लियर? अब यहाँनिर हेर्नुस्, अब चित्रको काम सकिसक्यो है। यहाँनिर हेर्नु त वाईएससी बराबर यहाँनिर के दिएको छ? एससीबी। त्यसपछि एक्स एबी बराबर यो कति? एबीसी। त्यहाँनिर हेर्नु त एक्स एबी यहाँनिर आएको छ र वाईएससी यसमा आएको छ। यानी एसीबी यो वाईएससी र एक्स एबी को मान तथ्य हामी केमा राख्न सक्छौं? 3 मा हामी राख्न सक्छौं। यानी तथ्य 1 बाट वाईएससी र एक्स एंगल एक्स एबी को मान तथ्य हामी कतिमा राख्न सक्छौं? 3 मा राख्न सकिन्छ है। यहाँनिर 4 नम्बरमा आउनुस् त एक्स एबी, त एक्स एबी को ठाउँमा यहाँनिर के राख्दिने? एंगल एबीसी प्लस त्यसपछि यो त बीएससी यसमा छ कहीँनिर, त्यसलाई जस्ताको त्यस्तै लेख्ने है। प्लस वाईएससी, तो वाई एनी एंगल वाईएससी बराबर यो कति? एंगल एससीबी। यहाँनिर यो कति राख्दिने? एंगल एससीबी बराबर यो कति डिग्री? 180 डिग्री। कारण के लेख्ने? तथ्य 1 र 2 बाट एंगल वाईएससी र एंगल एक्सएबी को मान तथ्य 3 मा राख्दा है। यसलाई यसरी लेख्नुस्, तथ्य 1 बाट एंगल वाईएससी र एंगल एक्सएबी को मान
तथ्य कतिमा राख्दा 3 मा राख्दा है। अब यहाँ हेर्नु त एंगल एबीसी प्लस एंगल बीएससी प्लस एंगल एसीबी, यही न हो? बीएससी प्लस एबीसी प्लस एसीबी बराबर कति डिग्री? यही हो कि बेग्लै हो? सेम टू सेम छ हैन? एंगल ए एंगल बी एंगल यो कति सी, एंगल ए बी सी तीनटैको सम बराबर यो कति डिग्री? 180 डिग्री है। यसलाई यसरी के गर्ने? घेरिदिने है। त्यसपछि यो दायाँ साइडमा के लेख्ने? हेन्स प्रुभड। त्यसबाट हामीले के बुझ्नु पर्यो कि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री, यानी द सम अफ मेजर अफ इंटेरियर एंगल्स अफ ट्रायंगल इज 180 डिग्री। त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यस कोणसँग अनासन दुईवटा भित्री कोणको योगफलसँग बराबर हुन्छ भन्ने प्रमाणित गर्नु। कुन प्रमाण सिक्नु छन्? सैद्धान्तिक प्रमाण। यहाँ क्वेशनले पहिला के भनेको छ? त्रिभुज। त पहिला यहाँनिर एउटा के गर्ने? त्रिभुज बनाउने है। यसको नाम लिनुस् ए बी, त्यसपछि यो कति? सी। कतिवटा यसमा भुजा रहेका छन्? 3वटा। 3वटा भुजा मध्ये जुनसुकैले एउटा के गर्नुस्? लम्ब्याउनु। यहाँनिर के भनेको छ? लम्ब्याउँदा। मैले यहाँनिर बीसी लाई के गरे? लम्ब्याए है। कहाँसम्म लम्ब्याए? ई सम्म। अब बनेको यो बाहिरी कोण भनेको छ। कुन कोण भनेको छ? बाहिरी कोण। हेर, बन्ने बाह्य कोण त्यस कोणसँग अनासन भनेको छन्। हेर्नुस्, यो परोसिया जुन छ नि आसन हो। यो परोसिया के हो? आसन हो। तर आसन भनेको छ? छैन। अनासन भनेको छ भने यसको अनासनको मतलब नन एडजेसेंट एंगल ए, त्यसपछि एंगल यो कति? दुईवटा भनेको छ भने एंगल ए र एंगल यो के हुन्छन्? बी। यानी यो एंगल ए र एंगल बी को सम जुन हुन्छ नि यो सी को यो के हुन्छन्? बराबर हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छ। यहाँनिर गिभन दैट मा लेख्ने है। एबीसी एबीसी एउटा के हो? त्रिभुज हो है। एबीसी इज ए ट्रायंगल है, जहाँ भुजा बीसी लाई कहाँसम्म लम्ब्याइएको छ? एसम्म। भुजा बीसी लाई लम्ब्याइएको छ त। भुजा बीसी लाई एसम्म लम्ब्याइएको छ। प्रमाणित गर्नुपर्ने है। टु प्रुभ। प्रमाणित के गर्नु छ? बाहिरी कोण जुन हुन्छ नि यो दुईवटा भित्री अनासन कोणहरूको योगफलसँग के हुन्छ? बराबर। त्यसलाई लेख्ने यसरी है। एंगल एसीई इक्वल टु एंगल एबीसी प्लस बीएसी है। यानी एंगल बीएसी प्लस एंगल एबीसी। यो र यो जुन हुन्छ नि एडजेसेंट एंगल हो है, किनभने यो दुईटाको सम 180 डिग्री हो। क्वेशनले के भनेको छ? नन एडजेसेंट। त जब यो एडजेसेंट हुन्छ भने यसमा बाँकी दुईटा जुन हुन्छ नि यो के हुन्छ? नन एडजेसेंट हुन्छ। त यो दुईटाको सम जुन हुन्छ नि यो कोणसँग के हुन्छ? बराबर हुन्छन् भने के गर्नु छ? देखाउनु छ है। त्यसपछि प्रुफमा आउनुहोस् है। स्टेटमेंट्स लेख्ने, त्यसपछि रिजन चाहिँ गर्ने कसरी? हामी त पढेछौँ पछाडि कि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री। यानी एंगल यहाँनिर हेर्नुस् त, यो ए बी त्यसपछि यो कति? सी। यो कोण र यो तीनटै जोड दियो भने कति डिग्रीको बराबर? 180 डिग्री को बराबर है। यसलाई यसरी लेख्नुस्, एंगल
BAC प्लस एंगल ABC प्लस एंगल ACB इज इक्वल टू कति डिग्री 180 डिग्री। कारण के दिनु पर्यो त्रिभुजको तीनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ 180 डिग्री। अब यहाँ हेर्नुस् तीनवटा हामी एड गरिसक्यौं। अब त भित्रमा अब केही छैन। त यहाँ हेर्नुस् त एउटा सीधा रेखामाथि अर्को सीधा रेखा काट्दा यहाँ हेर्नुस् त बी यो ई हो यो सी हो त्यसपछि यो के हो ए हैन। एउटा सीधा रेखामाथि अर्को सीधा रेखा काट्यो भने यहाँनिर बनेका यो दुईवटा कोणहरूको योगफल कति डिग्री? दुईवटा कोणहरूको शीर्षबिन्दु एउटै र एउटा भुजा साझा भएका कोणहरू कुन कोण हुन्छ? आसन कोण। यदि सरल रेखामा बनेका छन् भने तिनीहरूको योगफल कति डिग्री हुन्छन्? 180 डिग्री हुन्छ। यानी एंगल यो र यो दुईटैको सम जुन हुन्छ नि यो कति डिग्रीको बराबर हुन्छन्? 180 डिग्रीको बराबर। यानी एंगल ACE प्लस एंगल ACB अथवा यहाँनिर हेर्नुस् एंगल ACE प्लस एंगल ACB बराबर कति डिग्री? 180 डिग्री हुन्छन् है। एंगल ACB प्लस एंगल ACE बराबर कति डिग्री? 180 डिग्री। कारण के दिने? आसन्न कोण भएकाले है। यो पनि 180 डिग्री को बराबर छन्, यो पनि 180 डिग्री को बराबर छन् भने यो दुवै एक आपसमा के हुन्छ? बराबर हुन्छ। यहाँ हेर्नुस् त यो पनि 180 डिग्री हो र यो पनि कति डिग्री हो? यो दुवै एक आपसमा के हुन्छ? बराबर हुन्छ। त्यसले यसरी लेख्ने है एंगल BAC प्लस एंगल ABC प्लस एंगल ACB इक्वल टू एंगल ACB प्लस एंगल यो कति? ACE। हेर्नुस् यो दुवै 180 डिग्री र यो पनि 180 डिग्री त दुवै 180 डिग्री को बराबर छन् भने यो दुवै स्टेटमेन्ट एक आपसमा के हुन्छन्? बराबर हुन्छ। अब यहाँनिर हेर्नुस् त यो बराबर छन्, यहाँनिर ACB छ नि मान बीचमा बराबर र सेम साइन छ भने यो दुवैलाई के गर्न सकिन्छ? काट्न सकिन्छ है। त यो 3 नम्बरको कारण हामी के दिन्छौं? तथ्य 1 र 2 बाट अथवा बराबरी तथ्य अनुसार। किनभने यो पनि 180 डिग्री को बराबर छन् र यो पनि 180 डिग्री को बराबर छन् है। त्यहाँ लेख्ने तथ्य 1 र तथ्य 2 बाट 4 नम्बर। अब यहाँनिर लेख्ने एंगल BAC प्लस एंगल ABC इज इक्वल टू के एंगल ACE। यहाँ यसको बाँकी हेर्नुस् त एंगल BAC प्लस एंगल ABC बराबर एंगल यो कति? AC। त्यही नै निकाल्नु थियो। यहाँ हेर्नु त एंगल AC इक्वल टू एंगल BAC प्लस एंगल ABC। दायाँ बायाँ बराबरमा कहीं लेख्ने केही पनि फरक पर्दैन। क्लियर? अब यहाँनिर के लेख्ने? तथ्य कतिबाट? 3 बाट। तथ्य कतिबाट? 3 बाट। तथ्य 3 बाट हैन हामीले हटायौ साझा एंगल ACB र एंगल ACB। त्यसपछि हामी निष्कर्षमा के गरि पुग्यौ यहाँनिर है। त्यसपछि तलबाट यसलाई यसरी के गर्नुस्? हेर्दिनुस् है। लेख्ने ह्यान्स प्रुभ है। यसबाट हामीले के बुझ्नु पर्यो कि त्रिभुजको एउटा भुजा बढाउँदा बन्ने बाह्य कोण भित्री विपरीत अनासन्न कोणहरूको योगफलसँग के हुन्छ? बराबर हुन्छन् भने यसको यो सैद्धान्तिक प्रमाण हो है।